बाजुराम पौडेलद्वारा लिखित अर्को संसार उपन्यासको तेस्रो तथा अन्तिम अंश। समय र परिस्थितिले मानिसलाई कसरी बन्धनमा पार्दो रहेछ भन्ने कुराको अर्को अध्याय सुरु भयो। सीमित स्रोत साधनमा आफूलाई अटाउँदै आएको मान्छे आज यसरी व्यापकतामा पुग्दा पनि जीवनको अर्थ भेटेको छैन। नुल्जासँग आत्मविषयका श्वास प्रश्वास चल्थे। जीवनले मृत्युको क्षण भुल्दै गएको थियो। अब आजकल नुल्जा पनि परिस्थितिले बेपत्ता जस्तै बनाएको छ। मेरा अभिभावकले ममाथि वहन गर्नै नसक्ने जिम्मेवारी बोकाएर ढुक्क भएको छ। मानिसले आफ्नो इतिहास आफ्नै वंशमा कोर्ने हो। कीर्ति र अपकृतिका भागीदार पनि आफ्नै वंशसँग हुनुपर्ने हो, तर त्यसो भएको छैन। मैले के का लागि यो जिम्मेवारी बोकेको छु, यसले मेरो वंश परम्परामा कस्तो प्रभाव देला र के म यो लोकका मानवरूपी प्राणीलाई मर्त्य लोकका जस्तै रूप रङ्ग र आकारमा परिणत गर्न सक्छु? मेरो सामु उपस्थित यस प्रश्नको जवाफ मेरो अभिभावकले कहिले देला? म राजमहलको सिंहासन नजिकको राजआसनमा बसिरहेको छु, तर मलाई मेरो देश र माटोको च्यातिएको सुकुलले जति यसले आनन्द दिन सकेको छैन। यहाँ खासै आत्मीयताको बोली, हेराई र साथ सङ्गत पनि पाएको छैन। उद्देश्य र योजनाविहीन आफ्नो समय त्यसै बित्दा कहिलेकाहीँ जन्मथलो सम्झेर मन भक्कानिन्छ। न पुग्न सक्छु न पुग्न सक्ने आशा पलाउनु, यस्तै अनिश्चिततासँग बाँचेको मनभित्र के मान्छे रहेको हुन्छ। अपहरित जीवनका सङ्घारहरूमा प्रकट हुने चित्कार सायद यस्तै होलान्। मेरो अभिभावक आज आफै उपस्थित भएछ। खुसी लाग्यो। पहरेदारले ससम्मान उसलाई मेरो नजिक ल्याएर आसनमा बसाल्यो। मैले उचित सम्मान र आदर भाव प्रकट गरेँ। त्रिकाल र त्रिलोकदर्शी मेरो अभिभावकले मेरो मनको कुरा पक्कै बुझेको होला। मैले उच्चारण गर्नुपर्ने आवश्यकता कहिल्यै देखेको छैन। आजको यो उसको उपस्थितिको अर्थ बेग्लै रहेछ। ऊ मुस्कुरायो र मलाई भन्यो, हाम्रो हरेक प्राणीका जीवनमा गर्नुपर्ने कामहरू धेरै हुन्छन्, त्यो सिद्धिँदैन। सिद्धेपछि जीवन पनि सकिन्छ। उसले भन्न सुरु गर्यो, रानी बिनाको राज सिंहासनले त्यस देशमै शोभा दिन सक्दैन। हाम्रो, मैले तिम्रो विवाहको प्रस्ताव ल्याएको छु। स्वीकार गर्यौ भने मलाई सजिलो हुन्छ, अस्वीकार गर्यौ भने विकल्पका लागि मैले अलि चटारिनु पर्ने हुन्छ। तैपनि तिमी स्वतन्त्र छौ। मैले बाध्य पारेको छैन। तिमी पूर्ण स्वतन्त्र बनेर स्वविवेकको प्रयोग गर, मलाई स्वीकार्य हुन्छ। मैले पहिलोचोटि मेरो अभिभावकप्रति अवज्ञा गरेर भने क्षमा चाहन्छु। उसले भन्यो, राजाले क्षमा माग्दैन, निर्देशन गर्छ। आदरणीय व्यक्तिलाई निर्देशन गर्न सक्दिन। मैले भने, हो हाम्रो, तिम्रो यही आदर्शले त तिमीलाई महान बनाइरहेको छ नि। उसले थप्यो, नुल्जा तिमी भनेपछि मर्यादा गर्छे। तिमीले उसँग बिहे गरिदेऊ भने ऊ निर्विकल्प रानी बन्ने थिए। रानी बनेपछि राज्यको बागडोर उसैले राम्ररी समात्थे र कार्यकारी प्रमुखको भूमिका पनि उसैले निर्वाह गर्थे। उसको भलाइका लागि पनि तिमीले बिहे गर्न उचित ठान्दछु। मैले प्रति प्रश्न गरेँ, मलाई राज सिंहासनबाट हटाएर उनलाई एकैचोटि बडा महारानीको पदवी दिन मिल्दैन? चर्को जनावाज आउँछ, सरल विकल्पको खोजी होस्। मेरो अभिभावकले भन्यो, तिमीले भावी दिनलाई सोचेर यसरी पन्छाउन खोजेको होला। तिम्रो चाहना अनुकूल चल्ने चलाउने मेरो जिम्मेवारी हो। यसलाई बोझ नठान। म प्रति तिम्रो कति आस्था छ भन्ने कुराको पहिचान मसँगै छ। यसलाई मेरो आशीर्वाद ठान। नुल्जासँग विवाह गरेर उसलाई रानी बनाइदेऊ। आफ्नो भन्दा नुल्जाको इच्छा पूरा हुने भएकाले यो प्रस्तावप्रति मैले समर्थन जनाएँ। मेरा अभिभावकले यस उपलक्ष्यमा मलाई एउटा सौगात सहित थुप्रै आशीर्वाद दिएर गयो। आज देशभरि नै राजा रानीका बिहेको उत्सव चलिरहेको थियो। ठाउँ ठाउँबाट शुभकामना र आशिष दिनका लागि शुभ सङ्केतका सौगातहरू बस्ती बस्तीदेखि राजदरबारतर्फ ओसार पसार हुँदै थियो। शिल्पकारहरू, चित्रकारहरू आफ्ना कला प्रदर्शनमा व्यस्त थिए। गायक, नृत्याङ्गना र अन्य कलाकार सङ्गीतकारहरूको त्यत्तिकै चहल पहल थियो। युवा र युवतीका बीच जोडी छान्ने उत्सव पनि यही हुँदो रहेछ। राजा रानीको बिहेको दिन उमेर पुगेका अधिकांशले यसै बेला बिहे गर्ने चलन पनि रहेछ।
सर्वसाधारणका क्षमता अनुसारका पहिरनमा दुलहा दुलही सजिएका थिए। अर्धनग्न शरीरका दुलहीहरूमा आफ्ना सङ्गिनीहरूले प्रेम र प्रणयका शिक्षासहित सङ्केतमा रमाइलो गर्दा रहेछन्। अङ्गहरू छुने र छाम्ने स्वतन्त्रता रहेछ। अर्धनग्न शरीरबाट देखिने यौनाङ्गलाई शुभ सङ्केत मानेर यस्ता दृश्य हेर्नेहरूको लाम लाग्दो रहेछ। देशअनुसारका भेष, अङ्गअनुसारका प्रसङ्ग हुँदा रहेछन्। राजा रानीको बिहेको सन्दर्भ भने अलि फरक खालको हुनु स्वाभाविकै हो। दुलहाको पहिरन हिरा मोती जडित लामा लामा पट्टा दोसल्लाका रूपमा निर्मित पहिरनमा थियो। उसका श्रीपेच, शिरपोस, हातमा लगाउने बाला, काँधमा लगाउने सिक्रीहार अधिकांश सुनका र त्यसका ठाउँ ठाउँमा बहुमूल्य हिरा जडित थिए। हातमा लिने राजदण्ड हिराका विभिन्न रूपमा निर्मित भएको थियो। पाउपोस समेत सुन चाँदीले बनेका थिए। यसको साथै अन्य दुर्लभ खालका पत्थरहरूको प्रयोग पनि प्रशस्त थियो। रानीका पहिरन अझ मूल्यवान हिरा, मोती, नीलम, जवाहरत, मणि, माणिकका विभिन्न रूप र आकारयुक्त थिए। अन्य उत्सवहरूमा नारीका केश राशिले नै शरीरका विशेष अङ्ग छोप्ने ढाक्ने चलन हुन्थ्यो भने विवाहमा त्यस्तो नहुँदो रहेछ। जतिसुकै बाक्लो कपाल भए पनि त्यसलाई जुरा पारेर पिठ्युसम्म लर्काउने नितम्ब स्तन र नारी यौनाङ्गहरूमा माला बनी लर्केका हिरा, मोती, जवाहरत र अन्य बहुमूल्य अलङ्कारहरूले उज्यालो र पारदर्शी हुने गरी पहिरेको हुने रहेछ। अझ बहुमूल्य चम्किला धातु र पत्थरका टीका बनाई यौनाङ्गमा टाँस्ने प्रचलनको सर्वसाधारणले पनि चाह गर्दा रहेछन्। तर त्यसो गर्न पाउँदा रहेनछन्। उनीहरूले सामान्य धातु, पत्थर, जनावरका सिङ, दाँत, खुर, हात र छालाबाट बनेका गहना माला लगाउने चलन रहेछ। यस्तो उत्सवको दृश्य हेर्नेलाई यहाँ राम्रो र सम्मान दिएको मान्ने चलन रहेछ। राजा रानीको बिहे सबैले हेर्नुपर्ने नियमअनुसार सबैलाई उक्त विवाह देखाउन ठाउँ ठाउँमा प्रतीक्षालय बनाइएको थियो। सजिसजाउ भएको विशेष मण्डपमा विधि विधान र धार्मिक सांस्कृतिक अनुष्ठान सम्पन्न गरिने चलन त्यहाँको बिहेमा पनि लागू हुँदो रहेछ। ज्येष्ठ नागरिकबाट पण्डित्याइ गरिने र कुमारीहरूबाट साहित्य आरम्भ गरिने चलन पनि उस्तै रहेछ। त्यस विवाह उत्सवमा विवाह मण्डपको आनुष्ठानिक कार्य सम्पन्न भएपछि बाजा गाजा सहितका सैन्य टोली सबैभन्दा अघि लाग्दो रहेछ। त्यसपछि छाया नग्न किशोर किशोरीको नाचगान र यौन मुद्राका क्रियाकलाप दर्शाउने अभिनय सहित लावा लस्कर लागेको पाइन्थ्यो। त्यसपछि दुलहा दुलही र त्यसपछि उमेर पाका भएका स्त्री पुरुष सहित रानीलाई दुलहीका रूपमा दरबारमा भित्र्याइयो। प्रौढ र उमेर पाका बनेका स्त्री र पुरुषको शरीर विशाल हुने त्यहाँ खानपिन र वातावरणकै कारणले रहेछ। उमेर बढ्दै जाँदा शरीरको आयतन र तौल पनि प्रशस्त बढ्दो रहेछ। उनीहरूको पहिरन पनि लगभग उस्तै अर्धनग्न हुने रहेछ। रानीका रूपमा दुलही बनाउँदा नुल्जालाई त्यसै गरी अघि बढाइयो। सिँगार पटार गरेर धपक्कै बलेको दियो जस्तै नुल्जा उज्यालो छर्दै आफ्नो शरीरलाई गति दिँदै थिए। भव्य सजिएको राजदरबारमा दुलही बनाउँदै रानी नुल्जालाई भित्र्याएपछि यौन समागमका लागि समय छुट्याएको हुँदो रहेछ। रानीको बिहेको त्यस उत्सवको तोकिएको घडीमा असक्षम बाहेकका सबैले स्त्री पुरुषको जोडी जुटाएर सम्भोग गर्नुपर्ने एउटा नियम नै रहेछ। भोलिपल्ट राजप्रसादको वरिपरि झलमल्ल उज्यालो थियो। राजा रानीको भेट दर्शन गर्न आउनेहरूको व्यापक भिड लाग्यो। दर्शन भेटका लाममा अधिकांश प्रौढ र उमेर पुगेका पाका प्राणीहरू थिए। उनीहरूका पहिरनमा त्यस्तो केही नियम र परिधि थिएन, स्वैच्छिक थियो। छोप्न चाहनेले आफ्नो अङ्ग छोपेको देखिन्थ्यो र नचाहनेहरूको उदाङ्गै देखिन्थ्यो। सबैका लागि सहज र स्वीकार्य रहेको त्यस्तो दृश्यले मलाई केही असजिलो गराइरहेको थियो। यसलाई सामयिक सुधार गर्नुपर्ने सुझावका रूपमा मैले टिपोट गरेको थिएँ। नुल्जालाई भने त्यसो दृश्य असाध्यै मन पर्ने रहेछ। तैपनि उसले मेरो प्रस्तावलाई सहर्ष स्वीकार गरी। मेरो अभिभावक पनि आफै जस्तै भीमकाई नारीसँग दर्शन भेटका लागि त्यहाँ उपस्थित भयो। उसले हामी दुवैलाई हिरा मोतीका हार सहितका उपहार लगायत विभिन्न सौगात सहितको आशीर्वाद र शुभकामना दियो।
यसभन्दा अघि मैले परिचय नपाएको भीमखाई नारीलाई मैले मेरो अभिभावकको पत्नी भनेर चिने। उसले पनि हामीलाई के हो सौगात दिई उसलाई अभिभावकले गोप्य स्थानमा लुकाएका रहेछन्। ऊ सार्वजनिक हुँदा मेरा लागि घातक हुने सम्भावनाको कारण उसले त्यसरी लुकाएको रहेछ, नुल्जाले भन्थे। ऊ नौला प्राणीहरूका लागि जहिले घातक नारी रूप हो। विवाह महोत्सव सिद्धिन धेरै बाँकी थियो। देश विदेशबाट पाहुनाहरूको आगमनको कार्यक्रम पनि चलिरहेको थियो। स्वदेश र छिमेकी देशबाट आउने पाहुनाहरू आउने जाने क्रममा थिए। बत्ती आफू जलेर अरूलाई उज्यालो दिन्छ। त्यो निर्जीव वस्तु र पदार्थको धर्म हो भने म त चेतनशील प्राणीका रूपमा स्थापित मानव यस्ता क्रियाकलापबाट सन्तुष्ट रहनुपर्ने बाध्यता थियो। म अर्को संसारबाट आएको मान्छेलाई हेर्नका लागि म मात्र भए पनि ती प्राणीहरूको सक्रिय उपस्थिति थियो। मेरो अभिभावकसँग सहकार्य गरेर पृथ्वीसम्मको बाटो खोल्न सक्षम बनुन् यी पाहुनाहरू, मैले मनमा नै शुभेच्छा प्रकट गरेँ। उता नुल्जा उसका सम्पूर्ण इच्छा पुरा भएर होला आफ्ना धाई सुसारेर नानीहरूका सेवा सुसारमा मस्त थिए। म समय समयमा रानीका उत्ताउला हाँसो र खित्का पनि सुन्ने गर्थेँ, तापनि यसलाई मैले अस्वाभाविक मान्दै मानिनँ। राजप्रसादमा नुल्जासँग मेरो एकान्त भेटको वातावरण तयार भयो। झलझलाकार त्यस कक्षमा नुल्जालाई लगभग मैले निवस्त्र देखेपछि म अलमलमा परेँ। ऊ आफै उठेर मलाई समातेर गहिरो आलिङ्गन गरी यसलाई मैले एसियाको होइन युरोप अमेरिकाको भन्दा पनि बढी सभ्यता पाएको देश माने र आफूलाई अझै असभ्य। समय बित्दै गयो। मैले राजाको काम र जनताप्रतिको दायित्वको राम्रो बोध गरिसकेको थिएँ। नुल्जासँगको त्यस्तो विषय लम्पट मेरो त्यस आदर्शको घातक तत्त्व बन्न सक्थ्यो। मैले आफूलाई संयमित र सजग बनाउन उचित ठान्दै व्यक्तिगतभन्दा सार्वजनिक जीवन बाँच्नका लागि विभिन्न योजना र कार्यक्रम तयार पार्दै गएँ। यन्त्रको एउटा मात्र पूर्जा बिग्रे पनि सबै यन्त्र ध्वस्त हुन्छ भन्ने प्राविधिक ज्ञानको मूल्याङ्कन गर्दै राज्य सञ्चालनका सम्पूर्ण यन्त्रलाई ठिक, दुरुस्त र सक्रिय बनाउन म आफै त्यसको परीक्षण र सुपरिवेक्षण गर्ने गर्दथेँ। अभिभावक ठिक भएपछि घरका सबै परिवार ठिक हुन बाध्य हुने एउटा यथार्थ मेरो जीवनमा फेरि एकचोटि प्रयोग हुँदै थियो। यसो गरेर राजकाजमा व्यस्त रहँदा नुल्जा भने मसँग असन्तुष्ट देखिन थालेकी थिए। मैले त्यसको प्रवाह गरेर आफ्नो आदर्शमा धब्बा लगाउन उचित ठानेको थिइनँ। मेरो अन्तस्करणले भन्थ्यो, तँ आगोसँग खेलिरहेको छस्। म झसङ्ग हुन्थेँ। विकल्प रहित एउटा पृथ्वीको मान्छे म यस्तै सोचेर आफूलाई थामथुम पार्थेँ। म यस्ता सोचाइमा परेर गम्भीर बनेको अवस्थाको जानकारी नुल्जालाई हुन्थ्यो। सायद उसले जासुस पठाउने गर्थी वा मेरा विरुद्ध कोही जासुस गरिरहेको थियो। प्राणीहरूको हिंसा होइन, रक्षार्थ खटिएको म एउटा मानिसका लागि अर्को कुनै विरुद्धको दृष्टिकोण बन्न सक्दैनथेँ। प्राणीको रक्षा नै धर्म ठान्ने मेरो आदर्श नबुझ्नेहरूका लागि के श्रीखण्ड, के खुर्पाको मेड। मेरो अभिभावक फेरि धेरै दिनदेखि बेखबर भएको छ। ऊ त्यसरी बेखबर हुँदा मलाई अर्कै पिर पर्न थाल्छ। त्यसैले उसलाई दरबार आउन आग्रह सन्देशसहित दूत पठाएँ। राजाको निर्देशन ठानेर होला ऊ तुरुन्तै दूतसँगै दरबार आइपुग्यो। मैले आफ्नो औपचारिकता निभाएँ। उसले भलाकुसारी गर्यो। राज्य सञ्चालनमा देखा परेका समस्या जान्न चाह्यो। कार्यकारी प्रमुख नै देशको रानी समेत भएर दरबार भित्रिएको सन्दर्भमा मेरो अनुभूति जान्न चाह्यो। मैले उचित जवाफ दिएँ। त्यसपछि ऊ निकै बेर मौन बन्यो, आँखा चिम्ल्यो। एकछिनपछि आँखा खोलेर भन्यो, मैले भन्नुपर्ने त महाराज थियो, तर त्यसो नभनिकन हाब्रो नै सम्बोधन गर्दछु। हो, मैले तिम्रो धेरै चासो र चिन्ता लिएको छु र तिमीप्रतिको मेरो दायित्व पनि बिर्सेको छैन। सबै थोक जाने बुझेको व्यक्तिलाई मैले मेरो व्यक्तिगत कुरो राख्नु थिएन। मैले उसका सबै भनाइलाई सहजतापूर्वक लिएँ। एकछिनपछि उसले भन्यो, तिमीसँग केही दिन मैले एकान्त वास गर्नुपर्नेछ। समय र ठाउँ मिलाऊ। राजाका लागि अन्यत्र सुरक्षा नपुग्न सक्छ, त्यसकारण दरबार परिसरमा नै उचित प्रबन्ध मिले बेस हुने थियो। सहज ठाउँ र वातावरण उपलब्ध हुने वचन दिएँ। केही दिनको राजकाजको भार नुल्जालाई जिम्मा लगाएर म उससँगै उसको इच्छा अनुरूपको एकान्तवासमा गएँ। दरबारको अत्यन्त गोप्य कक्षमा हामी पुग्यौँ।
त्यस स्थलमा सुरक्षाको थप व्यवस्थापन आवश्यक थिएन। दरबारको सुरक्षा इकाइले कुशल भूमिका निर्वाह गर्ने कुरामा हामी निश्चिन्त थियौँ। तैपनि मेरो अभिभावकले आफ्नो तान्त्रिक विधिअनुसार सुरक्षाको किल्ला बाँध्ने र अदृश्य रूपमा त्यस स्थानमा साधना गर्ने विधि गरिसकेको थियो। पुनरावृत्ति गरायो। मैले नछुटाई सबै प्रस्तुत गरिदिएँ। ऊ खुसी थियो। त्यसपछिका नयाँ र अत्यन्त महत्त्वका योग साधना र मन्त्र जप गराउने र तान्त्रिक रूपमा गर्नुपर्ने विधि विधानका यावत कुराहरू पनि उसले सिकाइ बुझाइ र सम्झाइ विभिन्न चरणको प्रयोग गर्न लगायो। त्यसमा पनि म चुकेको थिइनँ। एकैचोटि लामो समय राज्यको कामबाट यसरी हराउनु हुन्न भन्ने उसैको राय अनुसार हामी फेरि दरबार फर्क्यौँ। देशको शासन सञ्चालनमा दैनिक जसो समस्या देखा परेछन्। नुल्जालाई राज्य सञ्चालनमा कठिनाइ परेछ। राज्य परिषद तथा सल्लाहकारको उचित व्यवस्था हुन नपाएको कारण त्यस्तो समस्या देखा परेको भन्ने तर्क देखा पर्यो। त्यसको उचित व्यवस्था गरियो। मेरो अभिभावककै चाहना बमोजिम फेरि हामीले त्यसै गरी अरू विशेष साधना गर्नुपर्ने थियो। रानी नुल्जा समेतको उपस्थितिमा हाम्रो एउटा बैठक बस्यो। हामी विशेष काममा केही दिन जान लागेको कुरा बुझेपछि उसले अँध्यारो मुख लगाई। राज्य सञ्चालनमा पटक पटक अनुभव सँगाल्दै आएकी रानी नुल्जालाई सहयोग गर्ने सल्लाहकार समिति तथा राज्य परिषद समेत भएको हुँदा अब राजाकै अनुपस्थितिमा त्यति समस्यापूर्ण हुन छोडेको थियो। त्यसै कारण पनि हो यसपालि पहिलेको भन्दा धेरै दिन गुप्तवासको योजना तयार भयो। मेरो अभिभावकले यसपटक अत्यन्त कठिन र जोखिमपूर्ण साधना गरायो। कहिलेकाहीँ यति गाह्रो हुन्थ्यो, प्राण त्यहीँ छुटेको जस्तै हुन्थ्यो। तैपनि उसले छोड्दैनथ्यो, गाली गर्थ्यो र सिकाइरहन्थ्यो। धेरै दिनको यस गुप्तवासपछि म आफैमा नयाँ विश्वास उत्पन्न हुन थाल्यो। पहिले अत्यन्त असम्भव ठानेका कार्यहरू सामान्य लाग्न थाले। मेरो मनले फेरि भन्यो, साँच्चीकै अभिभावक पाएछु। उसले मलाई आफै जस्तो बनाएर छोड्ने भयो। जीवन भन्नु नै आफूले आफैमाथि विश्वास सँगाल्नु रहेछ। जीवनलाई यसरी बोध गरिरहे त्रास र शङ्कामा माया नहुने एउटा परिस्थितिको मर्म बुझ्दै आएको पनि धेरै भइसक्यो। मैले आफूलाई माया गर्ने भरपर्दो विश्वास उही अभिभावकमा मात्र देख्न सक्छु। जसले बनाउँछ उसैलाई बिग्रने चिन्ता लाग्नु स्वाभाविक रहेछ। यो अर्को संसार तर विश्व ब्रह्माण्डको एक अङ्ग र ब्रह्माण्ड निर्माणको एउटा भरपर्दो श्रृङ्खला। यो पाताल लोक तान्त्रिक सत्ताको सूक्ष्म शक्तिको रहस्यमय सत्ता, दन्त्यकथा वा किंवदन्तीमा सुनिएका प्रसङ्गहरू आज आफै भोगाइको यस किञ्चित सत्यलाई झुटो कसरी भन्न सक्थे? भएर नै भनिदो रहेछ, भनिएको नै कालान्तरमा सत्य साबित हुँदो रहेछ। मेरो अनुभूतिभित्रको सत्यको एउटा रहस्यमय सत्ता मैले स्वीकार गरिसकेछु। केही दिन यताबाट राजमहल र रानी महलका बीच दूरी बढ्न लागेको छ। आफ्नो जस्तो पराय हुन सक्दैन। त्यहाँ आदिवासी नुल्जालाई विश्वास गर्न छोडेर मर्त्यलोकको हाब्रोलाई कसले विश्वास गर्नु? हाब्रो त्यहाँ एकछिनको स्वार्थ सिद्धिको साधन थियो। उसले आफ्नो कुशल भूमिका त निर्वाह गर्यो, तर उसको इतिहास लेखिदिने को? मेरो अभिभावक नै त्यस लोकको सर्वोच्च व्यक्ति रहेछ। उसको ज्ञान सिप र शक्तिबाट सञ्चालित त्यस लोकको व्यवस्थापनमा अरूको सित्तिमित्ति ढङ्ग नपुग्ने नै देखिन्छ। उसलाई कसैले धामीबा भने, कसैले वनझाँक्री भने, कसैले पिता पुर्खा भने, कसैले कुलदेवता भने, कसैले एउटा अजर अमर तत्त्व भने। यी सबैको परिभाषा र परिचयभित्र म आफू बस्न खोजेर पनि सकिनँ। मैले सधैँ उसका लागि भन्न सक्ने एउटा शब्द तयार थियो, महान व्यक्तित्व। उसको यथार्थ बेग्लै थियो। धरतीका महामानव भनाउँदाहरूको जस्तो हीन चरित्र उसमा पटक्कै थिएन। मानव जातिमा साङ्घातिक अपराध गर्ने ती अपराधीका महानतासँग मेरो अभिभावक गाँसिन सक्दैनथ्यो। सदा कल्याणका लागि मार्ग प्रशस्त गर्ने उसका सद्बुद्धिले प्राणी कल्याण, निर्माण र शान्तिका लागि साधना गरिरहँदो रहेछ। पृथ्वीका देशहरूको विध्वंसकारी राजनीतिको घृणा गर्ने मेरो अभिभावकको महानतामा मैले खोट देख्न सकिनँ। ऊ यस संसारको समन्वय र सन्तुलनको मियो रहेछ भनेर बुझिसकेपछि मैले यहाँभन्दा बढी उसका बारेमा जान्न चाहिनँ। जसका लागि भने पनि भलो गर्ने हुँदा मेरो कुभलो
हुन दिँदैन भन्नेमा म निश्चिन्त नहुनुपर्ने कुनै कारण थिएन। राजमहलको दैनिक कार्य बिस्तारै रानी महलतर्फ सारिँदै थियो। कतिले यसको अर्थ बुझे, कतिले निर्देशनको पालना गरिरहे। जे हुँदै थियो मेरो अभिभावकको निर्देशनमा भइरहेको छ भन्नेमा म विश्वस्त थिएँ। राजप्रसाद छेउछाउ सुरक्षा व्यवस्था अत्यन्त कडा पारिएको छ भन्ने मेरो पहरेदारले गुप्तचर मार्फत लिएको जानकारी सुनाउँथ्यो। यस्तो कडाई र निगरानीका कारण कसैले भन्न सक्दैनथ्यो। बेला बेलामा राजमहलमा रानीको अप्रत्याशित आगमन हुन्थ्यो र रानी महलमा पनि राजा त्यसै गरी पुग्ने गर्थ्यौँ। धेरै दिनसम्म राजा राजमहलमा पनि देखिएन र रानी महलमा पनि भेटिएनन्। दरबारभित्रका पहरेदार, सेना र पदाधिकारीहरूका माझ उत्सुकता र जिज्ञासा बढेको थियो। खोजी हुन्थ्यो तर व्यक्त हुन पाउँदैनथ्यो। राज्य संयन्त्र सबै ठिकसँग सञ्चालित थिए। पदाधिकारीको उचित व्यवस्थापन र जिम्मेवारी दिएको थियो। योग्य व्यक्ति योग्य स्थानमा रहेपछि राज्य सञ्चालन प्रक्रिया सरल ढङ्गले चलेको थियो। धेरै दिनपछि बस्तीमा नयाँ हलचल सुरु भयो। बस्तीबाट राजा गायब भएको गाईगुई पनि चल्न लाग्यो। रानीका राज्य सञ्चालन प्रक्रिया कठोर र नियमित बन्दै गएकाले जताभावी नागरिक सडक गल्लीमा उपस्थित हुन प्रतिबन्ध नै थियो। अर्को देशबाट आएर शासन गरेको राजाको बेखबर भएको सुनेर पराजित र अपदस्थ पूर्व राजा पनि मुन्टो उठाउन लागेको बुझिन्थ्यो। अन्य देशको राजा रचेटाहरूले पनि मौका खोजिरहेको देखिन्थ्यो। जे भए पनि पाताल तलको त्यस राज्यमा केही उथल पुथल आएको कुरा सहजै अनुमान गर्न सकिने अवस्था थियो नै। मैले अभिभावक भन्ने गरेको त्यस अजङ्गको प्राणीले देशको सम्पूर्ण शासन व्यवस्था आफ्नो अधीनमा लिइरहेको थियो। नुल्जालाई नाम मात्रकी रानी बनाएको थियो भने अन्य ऊ जस्तै अजङ्गका प्राणीलाई पनि उसले आफ्नो अन्तर्गत राखी शासन चलाउन लाग्यो। त्यहाँ उसको विरोध गर्ने कसैको आँट थिएन। वास्तवमा उसलाई सबैले आदर गर्ने भएको कारण उसले जे गरे पनि प्राणीहरू स्वीकार गर्दथे। ऊ जस्तै अजङ्गका नारी प्राणीहरू पनि बेला बेलामा हिंस्रक गतिविधि गराएर राज्य उपद्रव मचाउन खोज्थे। समय समयमा हुने गरेको नारीका उग्र रूपले सामाजिक व्यवस्थामा समेत आघात पुग्थ्यो। त्यसैले तिनीहरूलाई भीमकाय र अजङ्गका शरीर भएका पुरुषहरूसँगको रतिक क्रीडामा लाग्न जिम्मा लगाइएको हुन्थ्यो। महिना र वर्ष फेरि पनि यसै गरी बित्दै गए। ठाउँ ठाउँका ओडार, गुफा र आगमनका छेडो गल्छेडोहरूमा कडा सुरक्षाको प्रबन्ध मिलाई एउटा विशाल सभाको आयोजना गरियो। त्यहाँ त्यस राज्यभित्रका विद्वान, विदुषी, वैज्ञानिक, प्राविधिक, राजनैतिक, प्रशासक, सैनिक, गुप्तचर, प्रहरीहरू सबैको भेला गराइयो। भेलाको नेतृत्व लिइरहेको मेरो अभिभावकको जहाँ तै अग्रगामी भूमिका रहँदै आएको हो र आज पनि सोही नियम लागू हुँदैछ। उसले जो बोल्यो त्यो सर्वसम्मत हुनुको भेउ हुँदाहुँदै पनि मेरो मनमा उब्जेका अनगिन्ती जिज्ञासाले समय पर्खिरहेका थिए। सैनिकहरूको कडा पहराभित्र बसेर पनि म त्यस सभास्थलमा पुगेँ। मलाई उच्च आसनमा बसालियो। सभा मार्फत महत्त्वपूर्ण घोषणा गर्न तयार भएको मेरो अभिभावकले सबैलाई यथोचित सम्बोधन गर्यो। दुई चारवटा देशको व्यवस्था सम्बन्धी कुरा बोलेर उसले वक्तव्यको विषय बदल्यो। उपस्थित जनसमुदाय, आज यस घडीमा मैले तपाईँहरूलाई अनपेक्षित र अनुदार घोषणा गर्न परेको यथार्थ सुनाउन बाध्य भएको छु। पृथ्वी लोकबाट एकजना अत्यन्त प्रतिभाशाली व्यक्तित्व यस देशमा ल्याएर देशको विकास गर्ने उद्देश्यले जे कार्य गरेको थिएँ त्यो सफल भयो। उनको बुद्धि र क्षमताले हामीले नागवंशीय राज्य बिना रक्तपात नै विजय प्राप्त गरी त्यस देश समेत आफ्नै देशमा गाभ्न सफल भयौँ। अन्य धेरै वैज्ञानिक आविष्कार, खोज र अनुसन्धान समेत उहाँकै साथ सहयोगमा सम्पन्न गर्यौँ। उहाँ राजा बन्नुभयो। यस समयको राज्य शासन पनि हाम्रो यस देशको स्वर्णकालीन इतिहास मानिनेछ। हामी आत्मनिर्भर र सम्पन्न पनि बन्यौँ। यसैबीच राजाको बिहे रानी नुल्जासँग गराएर आफ्नो धर्म, संस्कृति र परम्पराको पनि राम्रो जगेर्ना गर्यौँ। आज मैले दुःखका साथ भन्नुपर्दछ, मेरो स्वार्थका लागि एउटा अपहरणको शैलीमा ल्याएका अर्को संसारको नागरिकलाई ससम्मान उनकै देशमा फिर्ता पठाउनु पर्ने बाध्यता आइपरेको कारण मेरो ध्यान त्यसतर्फ केन्द्रित भएको छ। यति सुन्ने बित्तिकै मेरो शरीरभरि रोमाञ्च हुन लाग्यो। शरीरका रौँहरू पनि ठाडा हुन लागे। म हर्षले विभोर हुन लागेँ। मैले हालसम्मका सम्पूर्ण दुःख र पीडा भुलेर अत्यन्त आनन्दको क्षणमा पुगेको अनुभव गर्न लागेँ।
सबैले मेरो अनुहारपट्टि फर्केर हेर्दै थिए। उसले थप्दै गयो, आदरणीय सभामा उपस्थित महानुभावहरू, उहाँलाई उहाँकै देशमा फिर्ता गर्ने चिन्ता र चासो हामी सबैको साझा चिन्ता पनि हो। हामी उहाँलाई सधैँ यहाँ राख्न सक्दैनौँ त गर्न पनि हुँदैन। त्यसैले आजको यसै भेलामा रानी नुल्जालाई महारानीको पदमा आसीन गराउने अनुमति चाहन्छु। यस घोषणाको कर करतल ध्वनि, भेरी, नगरा, ढोलक, जय जयकार आदिबाट सम्मान र स्वागत गरियो। निर्णय सर्वसम्मत स्वीकृत भएपछि यथा समयमा महारानीलाई राजगद्दीमा विराजमान गराउने एउटा कार्यक्रमको तय गरी सभा विसर्जन गरियो। मलाई सुरक्षा दिन खटिएको सेनाको टुकडीले मलाई छोडेको थिएन। म त्यसै बेला राजदरबारभित्रै लगेँ। मेरो अभिभावक पहिले नै त्यहाँ पुगिसकेको रहेछ। मैले त्यहाँ पनि उसलाई औपचारिक अभिवादन गरेँ। विलम्ब नगरी कार्यक्रम सुरु गरियो। महारानीलाई राजसिंहासनमा विराजमान गराइयो। राजदण्ड, दोपट्टा, चौपट्टा, अलङ्कार, आभूषण, मान पदवी अर्पण गरियो। मुकुट र श्रीपेज लगाइदिने कार्यको जिम्मेवारी मेरो अभिभावकले नै पाएका थिए, तर उनले ममा त्यो अधिकार प्रत्यायोजन गरे। श्रीपेज तथा मुकुट महारानीलाई पहिर्याउन आग्रह गर्दै थियो। मैले मेरो आदरणीय व्यक्ति तथा अभिभावकको उपस्थितिमा त्यसो गर्न नमिल्ने अनुरोध गरेपछि उसले मलाई समेत सामेल गराएर श्रीपेज र मुकुट पहिर्याउने काम सम्पन्न गर्यो। महारानी त्यस राजकीय पहिरन र सजावटमा धपक्कै बलेकी थिइन्। मेरो आँखा तिर्मिरायो। उनलाई धेरै बेर हेर्न सकिनँ। मैले उनलाई पुनः ससम्मान अभिवादन गर्दै बधाई ज्ञापन गरेँ। दरबारका हरेक कक्षहरू विभिन्न सजावटमा झलमल बनेका थिए। विभिन्न सुन्दर र आकर्षक पहिरनमा उपस्थित युवा युवतीको नाचगानले दरबारको पटाङ्गिनी समेत थर्र हल्लिरहेको थियो। बाजा त्यसै गरी घन्किएका थिए। महारानीका जय जयकार शब्द निरन्तर गुन्जिरहेका थिए। हर्ष बढाइका तोप पटाका त्यसै गरी पड्किरहेका थिए। सबैको आँखामा हर्षको आँसु, सबैको ओठमा खुसीको मुस्कान, सबैको मनमा ऐतिहासिक उत्सव जस्तै झल्किरहेको थियो। दरबारको त्यस बृहत् र अत्यन्त सुन्दर कार्यक्रमको समापनपछि मेरो अभिभावक र म दरबारको एउटा विशेष कक्षमा बस्दै विभिन्न विषयमा गफ गर्दै थियौँ। मेरो मनभित्रको उज्यालो अँध्यारो सबै देख्न सक्ने मेरो अभिभावकले मेरो खुसी राम्ररी बुझेछ। उसले मलाई सोध्यो, के यी कार्यक्रम ठिकसँग चलेका हुन् त? मैले अत्यन्त सफल भएको जवाब दिएँ। हामी दुईबीच लामो वार्तालाप भयो। मेरो उसँगको शिक्षा दीक्षा र त्यसको समीक्षाका चर्चा पनि राम्ररी नै भयो। उसले के प्रसङ्ग थप्दै गुरु गोरखनाथ, गोरखकाली, लखन थापा, अमर सिंह, वीर बलभद्र लगायत त्रिपुरा सुन्दरी तथा तलेजु भवानीका पनि गफ निकाल्यो। नेपाल देश तपोभूमि, सिद्धहरूको आश्रमस्थल, हिमालयको देश तथा सृष्टिको बिहानी झुल्केको देश भनेर उसले नेपाल देशको प्रशंसा गर्यो। त्यससँगै उसको आदिम इतिहास पनि केलायो। नेपाल देशको बृहत् भूमि र त्यसमा अन्य देशबाट भएको अतिक्रमण र युद्ध पराजयका कारण खोसिएको भूमिको चर्चा गर्दै सुगौली सन्धिको चोटको अभिव्यक्ति स्वरूप अमर सिंहका गोसाइँकुण्ड प्रस्थान जस्ता घटना र त्यसको क्षतिपूर्ति र आफ्नो क्षेत्रफल प्राप्तिका लागि सङ्घर्षको प्रेरणा पनि थप्न थाल्यो। मेरो इतिहास र मेरो सीमाका सम्बन्धमा यसरी अरूले बोलिदिनुपर्ने मेरो राष्ट्रियता र मेरो स्वाभिमानले मसँग नराम्रो व्यङ्ग्य गरिरहेको जस्तो पनि लाग्यो। तैपनि धैर्यताका साथ मैले उसका कुरा सुनिरहेँ। हेर हाम्रो, तिम्रो देश फर्क्यौ भने पनि यो देश सधैँ तिम्रो ऋणी नै रहनेछ। यसले तिम्रो ऋण तिर्न पर्दछ भन्ने ठान्दछु। एउटा बाटो तयार भएको छ। यसबीच सम्पर्क रहिरहनका लागि हामीले थप उत्तराधिकारीको निर्माण पनि गर्नुपर्दछ। पृथ्वीको माथिल्लो तहका कच्चा पदार्थहरूको उत्खनन, खोज र प्रशोधनबाट पृथ्वी लोकले त्यत्तिको विकास गरेको छ भने पातल लोकमा त्यस्ता प्रशोधन नै गर्न नपर्ने अनगिन्ती स्रोत र साधन छन्। फगत बाटो बनाउनु पर्नेछ र तिमीले सिकेका ज्ञानको प्रयोग तिमीले गर्दै सकेसम्म यस उद्देश्यका वैज्ञानिकहरूको जन्म हुनु आवश्यक रहनेछ। यथा समयमा म आफ्नो कर्तव्य पुरा गर्दैछु। त्यसको पूर्णतामा तिम्रो पनि यस फैलनेछ। म आफ्नो कर्ममा सकेसम्म चुक्दिनँ। यसै अनुरूप गोप्य रूपमा मैले अभियान चलाइरहेको छु। तिम्रा लागि अति उपयोगी हुने स्रोत र साधनहरू मैले तिमीलाई समाएको जङ्गलको
त्यस अनकन्टार गुफासम्म पुर्याउने कार्य भइरहेको छ। त्यस गुफामा पनि एउटा विशेष अनुष्ठान गरिनेछ र त्यसपछि पृथ्वीमा प्रत्येक खग्रा सूर्यग्रहण हुँदा तिम्रो र हाम्रो भेटको वातावरण मिलाउनु पर्नेछ। मैले तिमीलाई यथाशीघ्र पृथ्वीमा फर्काउने उद्देश्य नै यी कामहरू तमाम गरेको हुँ। लगभग तयारी पुरा भइसकेको छ। तिमीले चाहेको दिन हामी तिमीलाई पृथ्वीको त्यस स्थानमा पुर्याइदिनेछौँ। उसले त्यसो भनिरहँदा तछाड मछाड गर्दै मेरा पुराना विगतहरू सम्झनामा आउन लागे। साल गन्न लागेँ, वर्ष गन्न लागेँ। कलिलो उमेरमै खोसिएको मेरो जीवनले जीवनको उत्तरार्धमा प्रवेश गरिसकेको महसुस गरिरहेको छ। मलाई मेरी आमाले कथा सुनाउँदै रुँदै गरेको त्यो दिन सम्झन थालेँ। उनले भनेकी थिइन्, हेर बाबु, तँ त जन्मेको भोलिपल्टै मरिसकेको थिइस्। म रोइरहेको थिएँ। तेरा बा घरमा थिएनन्। जिमदारले पल्ला गाउँको खेतीमा हलो जोत्न लगेको थियो। मलामी जाने पनि कोही थिएनन्। घरमा कात्रो किन्ने पैसा पनि थिएन। दिनभरि जस्तै तेरो लास आँगनमै लडिरह्यो। मलामीहरू जम्मा हुन थाले। मात्ला गरे खत्री कात्रो किन्न बजार गएको थियो। त्यही बेला तेरा बाबु आइपुगेर रुँदै तेरो जिउ उचाल्न थाले। संयोग खै के भएछ, त च्याङ गरी रोइस्। हामी सबै दङ्ग पर्यौँ। त्यो कथा सुनाउने मेरी आमाको के अवस्था भयो होला? बाबु के भयो होलान्? साना साना भाइ बहिनीहरू पनि थिए। ती कस्ता भयो होलान्? मेरा खेल्ने र उफ्रने गरेको त्यो आँपघारी, त्यो खरको झाल र बकैना पिपलका बोटहरूको अवस्था के होला? म त्यस गाउँबाट हराएपछि आमा बा कति दिनसम्म रोयो होलान्, कति खोजे होलान्। धेरै वर्ष बित्दा मर्यो होला भनेर बिर्से होलान्, वा अझै छोरो फर्कन्छ भन्ने आशमा होलान्। म सानै छँदा देशमा भुमरी आएको थियो। 35 साले भुट्टो काण्डले देशमा ल्याएको क्रान्तिले अरू क्रान्ति जन्मायो कि जन्माएन होला? क्रान्तिका नाममा जनता मार्ने नेता र शासकहरूको चेतना स्तर कुन रूपको भयो होला? मेरा दाजुभाइ देशको साँझ सिमाना जोगाउँदै होलान् कि एक बोतल रक्सी र एक प्लेट मासुमा देश टुक्र्याउँदैछन्? मेरो मनभरि यस्ता खुल्दुरी मच्चिरह्यो। धेरै बेरपछि मेरो ध्यान खिच्दै उसले भन्यो, कतै गहिरो सोचमा त परेका छैनौ? म झस्किएछु। ऊ हाँस्यो। मैले भने, आफ्नो विगत सम्झँदै रहेछु। झुटो बोलेनौ। विगत सम्झनु स्वाभाविकै हो। अझ धेरै सम्झन्छौ। उसले भन्यो। मैले तिमीलाई विगत सम्झन रोक लगाएको थिएँ। अहिले फुकुवा गरिदिएको छु। यस्तो पनि हुन्छ र? मैले आश्चर्य प्रकट गरेँ। पातालमा पृथ्वीको जस्तो सूर्य उदाउने भए त्यसलाई पनि मेरो इसारामा उदाउन र अस्ताउन पर्ने अधीनमा राखिदिन्थेँ। उसले घमण्डका साथ भन्यो। मैले अविश्वास गर्न सकिनँ। उसले सोध्यो, अब तिमी कहिले पृथ्वी जान्छौ त? मैले जवाब दिएँ, तपाईँले आशीर्वादसहित बिदा दिएको दिन। ऊ गम्भीर बन्यो। मैले उसलाई आशासूचक आँखाले हेरेँ। उसले फेरि सोध्यो, महारानी नुल्जासँग दर्शन भेट माग्दैनौ? मैले जवाब दिएँ, तपाईँको जो आदेश। उसले भन्यो, जाने बेला दर्शन भेट गरेरै जानुपर्छ। मैले त्यसै गर्ने निर्णय सुनाएको मात्र थिएँ। मलाई उसले त्यस विशाल अँगालोमा हाल्यो र भन्यो, तिमी इमान्दार धरती पुत्र हौ। एउटा सभाको एउटा क्षणमा मैले भनेको थिएँ, कुनै दिन महत्त्वपूर्ण रहस्य उद्घाटन गरिदिन्छु। त्यो दिन आजका लागि योग्य रहेछ। तिमीले महारानी नुल्जासँग विदाई दर्शन गरेर जानु पर्दछ, किनभने तिम्रो र मेरो पहिलो भेटको माध्यम पनि उनै थिइन् र मसँगको बिछोडको अन्तिम क्षणमा पनि उनको साथ हुनुपर्दछ। मैले कुरा नबुझेको भाव व्यक्त गरेँ। उसले प्रश्न पार्दै भन्यो, त्यस जङ्गलमा नारी रूप लिएर तिमीलाई झुक्क्याउने उनै महारानी नुल्जा हुन्। म अत्तालिएँ। यति विस्मय र आश्चर्यमा कहिल्यै परेको थिइनँ। यो कुरा पहिले नै थाहा भएको भए म पृथ्वीमा फर्कने समयको पुनरावलोकन हुन सक्थ्यो। एक मन त नुल्जासँग मलाई रिस पनि उठ्यो। त्यत्रो समयको उठबसमा उसले यो रहस्य किन खोलिन होला? यस रहस्यमा परेको मेरो छटपटीलाई उसले समीक्षा गरिरह्यो। उसले विशेष मुस्कानका साथ भन्यो, हाब्रो, पृथ्वीमा बसेर तिमीले पाताल र अन्तरिक्षको सम्बन्ध जोडिदिनु पर्दछ। त्यही उद्देश्य प्राप्तिका आशीर्वादका लागि पनि मैले पाताल र सातलदेखि प्रतिस्थापना गरेको नागराज, वासुकी, महापद्य, तक्षक, कर्कोटक, शङ्खपाल, पद्य तथा यस महातलका स्वामी अनन्त समेतको पूजा अर्चना गरेर आशीष मागिदिएको छु।
मेरो अभिभावकको निर्देशन मुताबिक नै म महारानी नुल्जासँग विदाई दर्शनका लागि प्रस्थान गर्दै थिएँ। मेरो अभिभावकले त्यहाँ पनि मेरो साथ छोडेको थिएन। उसले विदाई हुन लागेकी छोरीलाई आमा बाबुले जस्तै सम्झाइ बुझाइ गरिरह्यो। ठाउँ ठाउँका ओडार गुफा बस्ती बाटाहरूमा विशेष सावधानी अपनाइएको पाइयो। स्तब्ध वातावरण, कुनै पनि प्रकारको चहलपहल पनि थिएन, आवागमन पनि देखिँदैन थियो। दरबार पुग्नुभन्दा निकै परबाटै हामीलाई राजदरबारका सेनाको टुकडीले सत्कार गर्यो र ससम्मान यात्रा चलायो। दरबारको मूल ढोकादेखि नै सुन्दर सजावट सहितका युवा युवतीको धेरैवटा समूहले हाम्रो स्वागत गर्यो। महारानी नुल्जा हिरा जडित पुष्पमाला सहित मूलद्वारमा उपस्थित भई हामी दुवैलाई माला लगाइदिएर स्वागत गर्दै राज सिंहासनतर्फ लगी। मेरो अभिभावकले मलाई त्यहाँ एक्लै छोडिदियो। महारानी पलिन्द्र धारा आँसु बगाउँदै रोइरहेकी थिए। उसको त्यो रुवाई र अश्रु प्रभावमा म पनि भावुक बनेछु। आँखा रसाए, बोल्न सकिनँ। ऊ पनि सुक्क सुक्क मात्र गरिरही। वातावरण एकान्तमा परिणत हुँदै थियो। उसले भने, झिना मसिना टुक्रा सम्हालेर विशाल मूर्ति बनाइदेऊ, श्रृङ्गार पनि थपिदेऊ, अलङ्कार र आभूषणले पनि भरिदेऊ र आज एक्कासी उक्त सुन्दर मूर्तिलाई बताभुङ्ग पारेर जाँदै रहेछौ। दुखी बनेको छु। उसले आफ्नो सजावट, गहना, अलङ्कार र श्रृङ्गार सबैलाई लतपत्याउँदै बिगार्दै डाकु छोडेर रुन थाली। मैले भने, देशको राजमातामा यस्तो कमजोरी देखिनु हुँदैन। त्यस घनघोर जङ्गलमा मलाई झुक्क्याउने नारी तिमी नै हौ भन्ने थाहा पाएपछि झनै तिमीप्रति मेरो अगाध प्रेम बढेको छ। तिमीलाई छोडेर जान मलाई सजिलो पर्दैन। यदि मेरो अभिभावकले यसको उपचार गरेनन् भने नुल्जा, म पनि पागल बनेर यहाँको ठुलो पहराबाट हाम फालेर मरिदिन्छु। यो कुरा सुनेर ऊ स्तब्ध भई। मैले भने, आफूलाई महारानीका रूपमा सम्हाल। ऊ जुरुक्क उठेर मलाई उसको बलिष्ठ अङ्गालोमा धेरै बेरसम्म बेरिरही। ऊ मलाई छोड्ने स्थितिमा थिइन। अनायास बाध्य भई बाहिरबाट बिदाईका बाजा बजेका सुनिन्थे। बिदाई गर्न उपस्थित जनसमूहको भिड जम्दै थियो। उसले आफूलाई बिस्तारै सम्हाली। पहिरन, अलङ्कार र आभूषणहरू मिलाउनका लागि सुसारीहरूको उपस्थिति भयो। बाहिरको आँसु र रोदन उसले पनि लुकाई। विशाल उपस्थितिले बिदाईको बाजामा आफ्नो ताल र लय थपिरहेको थियो। मानव सबै रोइरहेका थिए र सबैका आँखा भिजिरहेका थिए। जीवन सङ्ग्रहसँगै उत्साहित हुने र विग्रहमा निरुत्साहित हुने एउटा अप्रिय झड्का रहेछ यो। त्यो झड्का महारानी नुल्जादेखि सर्वसाधारणसम्म फैलिँदै आएको अभिव्यक्ति त्यही आँसु र बिदाईका बाजा गाजा हुन सक्दछन्। मेरो अभिभावकको दृढता, स्थिरता र हिमाल जस्तै उच्चताको उपमा मैले खोजेर पनि पाउन सकेको छैन। अरूका लागि बाँचेको एउटा विराट स्वरूपको कथा गाउने एउटा परम्पराको थालनी यसैबाट प्रारम्भ भएछ भन्ने श्रद्धापूर्वक अभिनन्दन गर्नु पर्ला। किनभने ऊ त्यति पीडामा पनि देखिएन। ऊ त्यति हर्ष र विस्मातको प्रतिक्रियामा पनि उभिएन। सबै सहज र सबै सरल बनेका आकार र आकृतिमा निमित्यान्न बनेको एउटा मानव रूपको त्यस प्राणी साँच्चै मानवभन्दा कहाँ कम छ र? ती कमजोर मानसिकता र भावविह्वल हुने भावुकतासँग तुलना नभएको एउटा परिदृश्यको उपस्थिति त्यो विदाई हुँदै थियो। यसैबाट उत्पन्न खैला बैलामा अल्मलिएको समाजले मानव संवेदनाको चित्रण गरिरहेको थियो। बिछोडको पीडा र त्यसैको अभिव्यञ्जनाको रूपमा उभिएको मानव जीवनलाई मैले यसरी नै हेर्दै थिएँ। आँखा रसाइरहेका थिए, गला अवरुद्ध थियो। म आफू स्तब्ध र विस्मित थिएँ। मलाई हेर्ने आँखाहरूको भिड थियो र रानी नुल्जाका अवस्थाका विश्लेषण गर्नेहरूको विह्वलता पनि असह्य नै थियो। केही तमासेहरू मात्रको भिड बाहेक सबैका संवेदना एउटै देखिन्थे। बाजा बजिरह्यो। विदाईका सम्पूर्ण सामग्री जुटेपछि महारानीले मलाई कम्पित स्वर र शरीरमा विदाईका केही शब्द उकाल्दै सौगातसहित विदाई गरी। मैले पनि त्यस विदाईलाई हार्दिकतापूर्वक स्वीकार गरी त्यहाँ तयार भएको कुकुरो जस्तो एउटा यानमा बसेँ। यान उड्यो। सबै भुइँबाट हात हल्लाउँदै म चढेको यानलाई हेरिरहेका थिए। दरबारको छेउमा महारानी उभिरहेको देखेँ। मैले उसलाई अन्तिम अभिवादन गर्दै छाया बनी। यानले मलाई मेरो गन्तव्यमा पुर्याएछ। यान रोकियो। मेरो अभिभावक पनि ओर्लियो। उसले मलाई विगत दिनमा भने बमोजिम गर्न पुनः सम्झायो र निर्विघ्न धरतीमा सुखद जीवन बिताउन आशीर्वाद दिँदै ऊ पनि त्यस विमानसँगै लोप भयो। मैले आफूले भोगेको
सहेको र देखेको सम्पूर्ण घटना नछुटाइकन यसरी नै मेरी आमालाई बताएँ। मेरी आमाले आँखा नै नझिम्काई मेरो मुख हेरेर सुनिरहन्। जतासुकै चाउरी परेका खुम्चिएका छालामा अडेका अस्थिपञ्जर बोकेर सास फेरिरहेकी मेरी आमालाई 46 सालको क्रान्तिले अत्कल्चो बनाएछ। 52-62को युद्धले आफ्नो पति र छोराछोरीहरूबाट एक्ली बनाएछ। मरेकाहरू मरिहाले, बाँचेको फर्केला कि भनेर 63देखि मेरो बाटो हेरेर पर्खिरहेकी आमाको विदीर्ण छातीले मात्र नेपाल धानेको रहेछ। उनले भनिन्, बाबु तँ हराउँदा तेरो ओठमाथि जुँगाको रेखी नै बसेको थिएन। फर्किँदा तँ यति बुढो बनेर फर्किछस्। तैपनि तँ फर्किस्। तेरो बाबु विभत्स तरिकाले मारिए फर्किँदैनन्। तेरो दाजुलाई त्यसै गरी घरको ढोका अगाडि ल्याएर मेरै आँखा अगाडि झुन्ड्याएर मारे, ऊ पनि फर्कँदैन। धेरै यस्ता होनहार युवा युवती बम बारुद गोली भाला र खुकुरी प्रहारबाट कहिल्यै नफर्किने गरी मारिए, ती पनि कहिल्यै फर्किँदैनन्। जनहितका लागि भनेर बोलेका क्रान्तिले भटाभट निर्दोष होनहार युवा युवतीको हत्या गर्दा फर्कने चिज केही भएन। आफन्तहरूको पीडा साम्य भएको छैन। विदेशीलाई पिठ्युमा बोकेर भाइ मार्ने यस्ता जनक्रान्तिले देश विकास गर्ला भन्ने सपना देख्नेलाई मैले धिक्कार भनिरहेछु। सधैँ आँखाहरूलाई तीर हानेर अन्ध बनाउने राजनीति र तिनका विभिन्न बातसँग मैले सम्झौता गरिन। बुढो हुनु उमेरकै स्वाभाविक गुण हो, मलाई यसमा खेद छैन। देशका लागि भनेर मेरा सन्तान बलिदान भए, त्यसमा पनि खेद मान्न परेन। यति धेरै मान्छे मरेपछि देशमा विकास र परिवर्तन आउन सकेन। त्यसका लागि भने मैले अभिशप्त खेद मनाइरहेको छु। अर्काका छोराछोरी मार्ने र आफ्ना छोराछोरीलाई ऐयासी जीवन उपलब्ध गराउने यस्ता निकृष्ट राजनीतिको अन्त्य कहिले होला? तँ यहाँ भएको भए उहिले मरिसक्थिस्। एकछिन हदै भए नाम मात्रको शहीद बन्थिस् र राहत र क्षतिपूर्तिका नाममा नेताका सन्तानलाई धनी बनाउँथिस्। अहिले मलाई हेर बाबु, कथित जनयुद्धमा मर्ने र मारिनेहरूको घर परिवारको अवस्थासँग नेताका सन्तानको अवस्था तुलना गर। म जिउँदो सपुत प्रमाण हुँ। मैले सबैको प्रतिनिधित्व गरिरहेको छु। तैँले 40 वर्षसम्म अज्ञात गुप्तवासमा बसेर सिकेको, जानेको र गर्न मिल्ने सबै प्रयोग यस दाजुभाइमाथि गोली प्रहार गरेर हत्या गर्ने यस्ता अराष्ट्रिय र नीच निकायको अन्त्य गर्न सक्छस् भने गरेर देखा। एक छाक मासु भातका लागि देशको अस्मिता बेच्ने गरिबीलाई उन्मूलन गरेर देखा। सक्दैनस् भने तेरो यस देशमा काम छैन। जहाँ गएको थिइस् त फेरि उता जा। आमाका यस्ता विदीर्ण छातीको उद्गारसँगै बोलिरहेका मुहारका 24 मुजामा नेपालको नक्सा देखिन छाडेको रहेनछ। नागबेलीमा उजेलिँदै गरेका उनका मुहारमा ती धर्साहरूलाई मेरो दुवै हातले आदरपूर्वक स्पर्श गर्दै मैले भने, आमा, म अर्को संसारबाट फर्किएको छु र मेरो देश नेपाललाई आफ्नो देश बनाउने प्रण गर्दछु। अत्यन्त दिनहीन बनिसकेकी मेरी आमाका लागि मेरा यी शब्दहरू कोरा आश्वासन मात्र हुन सक्थे। मैले उनलाई विश्वस्त पार्नका लागि तत्क्षण सक्रिय अभियानको आरम्भ गर्नुपर्ने थियो। मेरो 40 वर्षसम्मको एक प्रकारको निर्वासन भनौँ या गुरुकुलको शिक्षा आर्जन भनौँ या गुप्तवासको शिक्षा भनौँ, जे भने पनि मैले त्यस कठिन क्षणमा सिकेका र जानेका सिप र ज्ञानको प्रयोग गरेर मेरो देशका लागि गर्नुपर्ने नै थियो। सर्वप्रथम मैले मेरी आमालाई विश्वस्त पार्नका लागि मेरो देशको हराएको, गुमेको र खोसिएको सीमाको खोजी र त्यसको सुरक्षा गर्नु थियो। मैले त्यसको योजना बनाउन थालेँ। यो जत्तिकै महत्त्वपूर्ण कुरा मेरो देशको भूगोल र देशका जनताको सुरक्षा र आर्थिक समुन्नतिका आधारहरू तयार पार्नु थियो। थिचिएका दबिएका आम नागरिकका भावनामा पुनः उही वीरता, स्वाभिमानी साहस र स्वाधीनताका आत्मगौरव फर्काउनु थियो। मैले त्यसको रेखाचित्र पनि तयार पार्दै थिएँ। आक्रमणमा विश्वास नगर्ने शिक्षा पाएको मैले आत्मरक्षाका सिद्धान्तहरूलाई भने सदा सर्वदा प्रतिपालन गर्नु नै थियो। त्यसैले आफूलाई रक्षात्मक पङ्क्तिमा हिँडाउनका लागि पनि निश्चिन्त योजना बनाउँदै थिएँ। कुरा यतिमा मात्र सीमित थिएनन्। मैले ती दिनमा आमाका लागि सान्त्वनाका झलकहरू देखाउँदै जानुपर्ने थियो। त्यसो गर्दै पनि थिएँ। अन्तिम मेरो लक्ष्य देश र जनताका सुरक्षा कवच बेग्लै प्रत्याक्रमण नै हुन सक्थ्यो। आधुनिक विज्ञानको नवीनतम प्रयोग, त्यसका सिद्धान्त र साधनहरूको प्रशोधन प्रयोगको समानान्तर भन्दा माथि चढेर प्रतिफल प्राप्त गर्नुपर्नेछ। तर म एक्लोबाट सम्भव होला? म फेरि उही पाताल लोकका मेरा गुरुले भनेको सम्झन्छु, हेर हाब्रो, तिम्रो पृथ्वीलोकमा सूर्य कहाँ दुईटा छ र?
उसको यो भनाइसँगै म फेरि उत्साहित हुन्छु र निर्भीक पनि बन्दछु। हो, मसँग स्रोत र साधन पनि छ, ज्ञान र सिप पनि छ, आँट र भरोसा पनि छ। सामग्रीहरू मेरो गुरुले मेरो देशको मुखैमा ल्याएर छोडिदिएको छ। नपुग सामग्री पनि पठाइदिन्छु भन्थ्यो, छिट्टै आइपुग्नेछ। र एउटा कुनामा आफू पनि अदृश्य बन्ने र सपनाहरू पनि अदृश्य रूपमा राखेर यन्त्र, यान, हात हतियार, आक्रमण, प्रत्याक्रमण, चेतावनी तथा ध्वंसका प्रक्रिया समेत पूर्ण हुन सक्ने ती साधनबाट मैले मेरो देशलाई शक्ति सम्पन्न राष्ट्र बनाउन सक्छु। तर मैले मेरी आमालाई प्रयोग गरेर विश्वास दिलाउनु पर्नेछ। मैले एउटा मध्यरातमा आमालाई उठाएँ, मसँग रहेका औजार वस्तु र मैले गर्दै गरेको प्रक्रियाबारे सबै बताएँ। उनले ध्यान दिएर सुनिन् र त्यो दृश्य हेरिरहन्। त्यहाँ जडान भएको एउटा सानो ऐनाबाट विद्यमान नेपालको पूर्व मेची र पश्चिम महाकालीको सिमाना देखिन्थ्यो भने त्यो सँगै जडान भएको अर्को ऐनामा घुमेको टिस्टा र काँगडासम्म देखिन्थे। तिनै ऐनामा आजभोलि सिमानामा हुने गरेको अतिक्रमण र छिमेकीका ज्यादतीका चित्र पनि आउने जाने गर्दथे। यसैभित्र नेपालीपनका लाचारी प्रतिबिम्बित हुन्थे। आफ्नै देशमाथि घात गर्ने ती राष्ट्रघातीहरूको तस्बिर पनि त्यस ऐनाले प्रष्ट पार्दै थियो। मैले भने, भावना भयो भने आमा, एउटा सपुत नै आफ्नो देश निर्माणका लागि पर्याप्त हुन्छ। मैले मेरी आमालाई मेरो गोप्य प्रयोगशाला र उपकरणहरू पनि देखाउँदै ती सबै वस्तुको सामान्य परिचय पनि दिएँ र भने, आमा, म अहिले राष्ट्र निर्माणको महाअभियानमा लागिसकेको छु। बन्दुकबाट छुटेको गोली फर्कँदैन, निशानामा लाग्दछ। म त्यसैमा समाहित भइसकेको छु। हेर्दा हेर्दै देशको पश्चिमी भूभागमा विदेशी यानले सीमा अतिक्रमण गर्दै थियो। मैले मेरी आमाकै आँखा अगाडिबाट धेरैवटा यानहरू पठाएर त्यस यानलाई खेद्न लगाएँ। शत्रुको त्यस यानको उपकरणले मैले पठाएको यानलाई देखेन। मेरो यानले ती सबैका सञ्चालन पद्धतिमा गडबड मचाइदियो र ज्यान जोगाउन ती उतैतिर फर्के। मेरी आमालाई मेरो विश्वास लाग्न थालेछ। उनी भन्थिन्, बाबु, अब त देश जोगिन्छ कि? देश जोगाउने उनको आशा र इच्छामा म भर थप्न चाहन्थेँ। मेरो जाँगर तथा प्रयोगशाला र उपकरण पनि समय समयमा उनलाई देखाउँथे। मलाई लाग्थ्यो मेरी आमाले मलाई अब साँच्चै नै विश्वास गर्न लागिछन्। यी सबै क्रियाकलाप देखिसकेपछि मैले साँचो बोलेको विश्वास लागेछ उनलाई। एक दिन उनले भनिन्, मेरो इच्छा पुरा गर्ने छोरो त बाँकी रहेछस्। मेरो देश बाँच्ने भयो। यसपछि उनले मलाई धेरै बेरसम्म हेरिरहन्। उनको मुहार मध्याह्नको घाम जस्तै उजेलिँदै थियो। त्यसपछि उनले कहिल्यै बन्द नहुने ओठमा मुस्कान भरेर चिर निद्रामा निधाइन्। उपन्यासकार बाजुराम पौडेललाई धेरै धेरै धन्यवाद। अर्को संसार उपन्यास वास्तवमै सार्थक उपन्यास रहेछ। आदरणीय श्रोतावृन्द, यहाँहरूले पनि अर्को संसार उपन्यास खोजी पढेर आफ्नो प्रतिक्रिया व्यक्त गरिदिनुहोला। यतिन्जेल धैर्यताका साथ उपन्यास श्रवण गरिदिनु हो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो उपन्यास यहाँहरूलाई चित्त बुझेमा, मन परेमा साथीभाइहरूको बिचमा पनि सेयर गरिदिनुहोला। आजलाई बिदा चाहन्छु। हस्त, नमस्कार।